दर्शकवृन्द तपाईलाई कस्तो छ आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला दर्शकवृन्द आज हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दै छौ जुन देशमा हजारौंको संख्यामा नेपालीहरू यो देशमा पढाई तथा कामको सिलसिलामा बस्दै आइरहेका छन् एउटा यस्तो देश जहाँ एउटा पनि सर्प छैन भन्दा तपाईलाई विश्वास नलाग्ला एउटा यस्तो देश जहाँ मानिसको संख्या भन्दा भेडाहरूको संख्या 10 गुणा बढी रहेको छ एउटा यस्तो देश जुन देशको नागरिक पहिलो पल्ट सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए एउटा यस्तो देश जहाँका महिलाहरू आफूले प्रयोग गर्ने ब्रालाई तारमा झुन्डाउने गर्छन् हो आज हामी विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने एक विकसित टापु देश न्यूजील्याण्डको बारेमा तपाईहरूलाई रोचक जानकारी प्रस्तुत गर्दैछौ दर्शकवृन्द कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला दर्शकवृन्द दक्षिण पश्चिम प्रशान्त महासागरमा अवस्थित न्यूजील्याण्ड 700 भन्दा बढी सासाना टापुहरू साथै दुई मुख्य उत्तरी र दक्षिणी टापु मिलेर बनेको देश हो जुन 2,68,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विश्वको 6 ठूलो टापु देश र विश्वको 76 ठूलो देशको रूपमा चिनिन्छ दर्शकवृन्द उत्तरमा टोङ्गा र फिजी पश्चिम अस्ट्रेलिया देशसँग समुद्री सीमाना साझा गर्ने न्यूजील्याण्ड जसलाई सन् 1962 डच अन्वेषक एबल तस्मानले यो देशको पत्ता लगाएका थिए भनिन्छ तस्मानले यो देश पत्ता लगाउन भन्दा पहिला यहाँ माओरी नामका आदिवासीहरू बसोबास गर्ने गर्थे जो 750 इस्वीमा पोलिनेसियन टापुहरूबाट न्यूजील्याण्ड आएको इतिहासमा उल्लेख रहेको छ जहाँ आज पनि 9,00,000 भन्दा बढी माओरी आदिवासी मानिसहरू न्यूजील्याण्डमा स्थायी नागरिकको रूपमा रहेका छन् दर्शकवृन्द तपाईँलाई जानकारी दिउँ कि यो देशलाई मानिसहरू बसोबास गरेको संसारको अन्तिम देशको रूपमा पनि चिनिन्छ दर्शकवृन्द मुख्य दुई उत्तरी र दक्षिणी टापुमा विभाजित न्यूजील्याण्ड जहाँ हाल 52,65,000 भन्दा बढी मानिसहरू यो देशमा बसोबास गर्दै आइरहेका छन् दर्शकवृन्द के तपाईँलाई थाहा छ यो देशको लगभग 70% भन्दा बढी मानिसहरू न्यूजील्याण्डको उत्तरी टापुमा बसोबास गर्ने गर्छन् जहाँ यो देशको सबैभन्दा ठूलो जनघनत्व भएको सहर अकल्यान्ड र राजधानी सहर विलिङटन पनि उत्तरी टापुमा नै रहेको छ त्यसो त विलिङटन विश्वको सबैभन्दा दक्षिणमा अवस्थित राजधानीको नामले पनि चिनिने गरिन्छ जो यो देशको मुख्य बन्दरगाह र औद्योगिक क्षेत्र उत्तरी टापुमै भएकाले न्यूजील्याण्डको कुल जनसङ्ख्याको 1/3 मानिसहरू त अकल्यान्ड सहरमा नै बस्ने गर्छन् जहाँ रोजगारीका अवसरहरू धेरै रहेका छन् यसको तुलनामा दक्षिणी टापु भौगोलिक रूपमा धेरै चट्टाने पहाड भौतिक पूर्वाधारको कमी साथै समथर र कम उर्वर जमिनको अभावले पनि दक्षिणी टापुमा कम जनघनत्व रहेको छ दर्शकवृन्द न्यूजील्याण्डमा प्रमुख र आधिकारिक भाषाको रूपमा अङ्ग्रेजी भाषा प्रयोग हुँदै आएको छ भने दोस्रो आधिकारिक भाषाको रूपमा माओरी आदिवासी समुदायले माओरी भाषा बोल्दै आएका छन् साथै न्यूजील्याण्डमा सन् 2006 सांकेतिक भाषालाई पनि आधिकारिक भाषाको रूपमा मान्यता दिएको छ दर्शकवृन्द धर्म निरपेक्ष देश न्यूजील्याण्ड जो विश्वको सबैभन्दा कम धार्मिक देशहरूमा 11 स्थानमा आउने गर्छ तपाईँलाई अचम्म लाग्ला यहाँ 48% जनसङ्ख्या कुनै पनि धर्ममा विश्वास गर्दैनन् भने 37% इसाई 2% हिन्दु साथै इस्लाम बौद्ध र सिख धर्म मान्ने मानिसहरू पनि यस देशमा बस्दै आएका छन् दर्शकवृन्द विश्वको 52 सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश न्यूजील्याण्डसँग विश्वकै 22 सबैभन्दा ठूलो फलाम साथै सुन उत्पादनको मामलामा विश्वमा 29 सबैभन्दा ठूलो उत्खनन क्षमता न्यूजील्याण्डसँग रहेको छ जहाँ आज पनि 6,000 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा खानी उद्योगमा काम गर्दै आइरहेका छन् साथै यो देशले आल्मुनियम उत्पादन धातुहरूको निर्माण खाद्य प्रशोधन साथै काठ कागज उत्पादन र निर्यात गरेर कुल आमदानीको 63% आमदानी गर्दै आएको छ दर्शकवृन्द न्यूजील्याण्डमा भेडा पालन एक महत्वपूर्ण उद्योग हो तपाईँलाई अचम्म लाग्ला यहाँ 2,70,00,000 भन्दा बढी भेडाहरूको संख्या न्यूजील्याण्डमा रहेको छ एक आँकडाका अनुसार हाल पनि यहाँ प्रत्येक व्यक्तिको भागमा 10 भन्दा बढी भेडाहरू पर्ने गर्छ सन् 1850 न्यूजील्याण्डमा भेडा पालनको सुरुवात भएको थियो जुन अहिले विश्वको दोस्रो ठूलो उत्पादक देश बनेको छ त्यसो त यहाँको सरकारले हरेक वर्ष $4 बिलियन भन्दा बढीको भेडाको ऊन साथै मासुको विश्व बजारमा निर्यात गर्दै आएको पनि छ दर्शकवृन्द तपाईँले यो पक्कै पनि सुन्नु भएको होला धेरै जसो बाह्य मानिसहरू न्यूजील्याण्डका मानिसहरूलाई न्यूजील्याण्डरको सट्टा किवीको नामले बोलाउने या चिन्ने गर्छन् तपाईँलाई जानकारी दिउँ कि न्यूजील्याण्डमा मात्र पाइने एक उड्न नसक्ने प्रजातिको चरा रहेको छ जसको नाम किवी हो जुन न्यूजील्याण्डको राष्ट्रिय चरा र प्रतीकको रूपमा पनि रहेको छ यो लोपोन्मुख चरालाई विश्व सामु जोड्नको लागि भए पनि न्यूजील्याण्डका मानिसहरू किवी शब्दको प्रयोग धेरै गर्ने गर्छन् त्यसै कारणले धेरै बाह्य मानिसहरू न्यूजील्याण्डरहरूलाई किवीको नामले पनि बोलाउने गर्छन् दर्शकवृन्द नेपाल र न्यूजील्याण्ड बीच सन् 1961 कूटनीतिक सम्बन्ध स्थापना भएको थियो त्यसो त सन् 1953 सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाको सगरमाथा आरोहण
सँगै दुई देशलाई जोड्ने एक महत्त्वपूर्ण घटना भएको थियो। साथै यो देशमा नेपालबाट पढ्न जाने नेपाली विद्यार्थीहरूको संख्या पनि धेरै रहेको छ। जहाँ यहाँ जाने नेपाली विद्यार्थीले व्यापार र व्यवस्थापन, इन्जिनियरिङ, आइटी, हस्पिटालिटी, टुरिज्म जस्ता विषयहरू पढ्दै आइरहेका पनि छन्। यसको साथै न्युजिल्यान्डमा रहेका धेरै नेपालीहरू दुग्ध उद्योग, शिक्षक, निर्माण र न्युजिल्यान्ड पर्यटकीय स्थल भएकोले पनि यहाँ टुरिज्म र यस क्षेत्रमा काम गर्ने नेपालीहरू प्रशस्तै भेटिने गर्छन्। तपाईँलाई जानकारी दिउँ कि न्युजिल्यान्डले सन् 2008 600 भन्दा बढी भुटानी नेपालीहरूलाई दक्षिणी टापुको नेल्सन भन्ने ठाउँमा पुनर्वास गराएको पनि थियो। दर्शकवृन्द, एक विकसित देश न्युजिल्यान्ड, जहाँ यहाँका नागरिक या स्थायी बासिन्दाको हरेक 6 वर्षदेखि 19 वर्षसम्मका बालबालिकाहरूलाई यहाँको सरकारले निशुल्क शिक्षा प्रदान गर्ने गरेको छ। साथै यो देशमा यहाँका नागरिकलाई निशुल्क स्वास्थ्य सेवा पनि रहेको छ। उच्च जीवन स्तर, स्थिर राजनीति, उत्कृष्ट पारिश्रमिक र शिक्षाको लागि प्रशस्त अवसरहरू भएकाले विशेष गरी एसियाली देशहरूबाट ज्यादातर विद्यार्थी र कामदारहरू यो देशमा जान मन पराउँछन्। त्यसो त विश्वकै 11 सबैभन्दा राम्रो शिक्षा प्रणाली भएको देश न्युजिल्यान्डमा हरेक वर्ष 30,000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अध्ययनको भिसा प्राप्त गर्ने गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी दिउँ कि न्युजिल्यान्ड विश्वको पहिलो यस्तो देश हो जसले महिलाहरूलाई संसदीय चुनावमा मतदान गर्ने अधिकार दिएको थियो। जहाँका महिलाहरूले सन् 1893 नै मतदानको अधिकार पाएका थिए। एक सर्वेक्षणका अनुसार यहाँका महिलाहरू विश्वकै खुसी महिलाहरूको सूचीमा 8 स्थानमा पनि आउने गर्छन्। त्यसो त यो देशमा महिला र पुरुषको कुनै भेदभाव रहेको छैन। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्ला, न्युजिल्यान्डको दक्षिणी टापुमा रहेको काड्रोना भन्ने ठाउँमा रहेको काड्रोना ब्रा फेन्स, जहाँ महिलाहरूले प्रयोग गर्ने ब्रालाई सडक छेउको तारेबारमा झुन्डाइएको छ। त्यसो त सन् 1990 यो क्षेत्रमा घुम्न आउने महिला पर्यटकहरूले गाउँले तारमा ब्रा झुन्डाएका थिए, जो सन् 2000 यति धेरै भयो कि जहाँ विदेशबाट पनि मानिसहरू यहाँ हेर्नको लागि आउन थाले। ख्यालख्यालैमा मनोरञ्जनका लागि गरिएको ब्रा झुन्डाउने मजाक अहिले यहाँ आउने पर्यटकको आकर्षणको केन्द्र बनेको छ। दर्शकवृन्द, आज विश्वमा प्रख्यात रहेको साहसिक खेल बन्जी जम्प, जो न्युजिल्यान्डमा नै व्यावसायिक बन्जी जम्पिङको सुरुवात भएको थियो। सन् 1988 एजे ह्याकेट र हेनरी भ्यान एस्से नाम गरेका किवीहरूले क्विन्सटाउन नजिकैको ऐतिहासिक कावाराउ ब्रिजबाट जम्प गरेर न्युजिल्यान्ड र विश्वमा पहिलो व्यावसायिक बन्जी जम्पिङको सुरुवात गरेका थिए। दर्शकवृन्द, न्युजिल्यान्ड विश्वमा एकमात्र यस्तो देश हो जहाँ सर्पहरू पाइँदैन। भनौ त अहिलेसम्म यस भूमिमा एउटा पनि सर्पहरू विकसित भएका छैनन्। तपाईँलाई अचम्म लाग्न सक्छ, नजिकैको अस्ट्रेलिया विश्वको सबैभन्दा घातक सर्पहरूको लागि चिनिन्छ। तर अस्ट्रेलियाबाट यति नजिक भएर यो देशमा सर्पहरू नै नपाउनु एक अनौठो कुरा मान्न सकिन्छ। दर्शकवृन्द, न्युजिल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने देशमा चिनिने गर्छ। सन् 2022 गरिएको एक सर्वेक्षण अनुसार न्युजिल्यान्ड कम भ्रष्टाचार हुने देशमा 2 स्थानमा आएको थियो। तब त यो देश यति धेरै विकसित रहेको छ। तपाईँलाई जानकारी दिउँ कि यस देशमा कुनै सामान्य व्यक्ति या सरकारी कर्मचारीले घुस लिएको र दिएको प्रष्ट भएमा यहाँ त्यो व्यक्तिलाई 7 जेल सजाय रहेको छ। साथै यो देशमा हराएको या चोरी भएको सम्पत्ति फिर्ता गर्नको लागि भेटाउने व्यक्तिलाई पुरस्कार दिने भनेर विज्ञापन गर्नु र गराउनु गैर कानुनी मानिन्छ। यसो गरेको पाइएमा यहाँ $200 जरिवाना हुने व्यवस्था रहेको छ। दर्शकवृन्द, तपाईँलाई यो कुराले पनि न्युजिल्यान्ड राम्रो लाग्न सक्छ, जहाँ एक दिनमा नै सबै सरकारी प्रक्रिया पूरा गरेर तपाईँ आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। दर्शकवृन्द, न्युजिल्यान्ड व्यापार व्यवसायको लागि मात्र नभएर घुम्न आउने पर्यटकहरूको लागि यो देश प्राकृतिक सुन्दरता साथै फराकिलो रमणीय समुद्री तटको हिसाबले विश्वमा अगाडि रहेको छ। तपाईँलाई जानकारी दिउँ कि सुपरहिट हलिउड फिल्म लर्ड अफ द रिङ्स र धेरै हलिउड फिल्महरूको सुटिङ पनि न्युजिल्यान्डमा नै भएको थियो। यहाँ सबैभन्दा धेरै अन्तर्राष्ट्रिय पर्यटकहरू अस्ट्रेलिया, चीन र संयुक्त राज्य अमेरिकाबाट आउने गरेका छन्। त्यसो त यो देशको GDP 6% आमदानी पर्यटन क्षेत्रबाट आउने गर्छ। दर्शकवृन्द, तपाईँलाई न्युजिल्यान्ड देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला र यस्तै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।